बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अंतर्गत टैक्सेसन सब्जेक्ट को लस सेटअप एंड क्यारिड फरवर्ड अफ लसेस चैप्टर में छौं हामी र यस चैप्टर में मैले यहाँहरुलाई विभिन्न क्वेशनहरुको सल्युसन प्रस्तुत गरिरहेको छु। आजको क्लासमा पनि म यहाँहरुसँग लस सेटअपसँग क्यारी फरवर्डसँग सम्बन्धित एउटा इक्जाम्पल क्वेशन लिएर उपस्थित भएको छु र यो क्वेशन हामीलाई एउटा कम्पनीको प्राइभेट एन्टिटी को दिएको छ। फलोइङ आर द परफर्मेन्स रिजल्ट अफ बबिता अनि प्रतिभा फेसन पीवीटी एलटीडी फर डिफरेन्ट इयर्स भनेर हामीलाई 5 इयर देखि 10 इयर सम्मको 6 इयर सम्मको डाटा दिएको छ र मैले सोही अनुसार यहाँ फर्मेट पनि अलरेडी बनाइसकेको छु। मैले यहाँ फर्मेटमा पर्टिकुलर्स अनि इयर 5 to 10 भएको हुनाले मैले यहाँनिर यो साइडमा इयर्स लेखेँ 5, 6, 7, 8, 9 and 10 इयर सम्मको इन्फर्मेसन दिएको छ हामीलाई र प्रफिट अर लस भनेर दिएको छ। मैले यहाँ पनि प्रफिट अर लस भनेर लेखेँ र प्रफिट अर लसमा हामीलाई दिएको छ फर्स्ट 5th इयरमा नील छ, त्यो भन्दा पछि 20,000 लस दिएको छ अनि 80,000 पोजिटिभमा, त्यस्तै 8th इयरमा 60,000 पोजिटिभमा छ अनि 9th इयरमा 2 लाख पोजिटिभमा छ र 10th इयरमा 1 लाख पोजिटिभमा छ। यो इन्फर्मेसन हामीलाई दिएको छ र सँगसँगै यो इन्फर्मेसन सँगसँगै हामीलाई एडिशनल इन्फर्मेसन जस्तो हामीलाई तल दिएको पनि छ। द कम्पनी ह्याड इन्कर हेभी लस इन इट्स सेकेन्ड इयर अफ अपरेसन अनरिकभर लस अफ इयर 2 अमाउन्टेड टु रुपिस 2,32,000 एट द एन्ड अफ इयर 4। इयर 4 को एन्डसम्ममा हामीलाई चाहिँ अनरिकभर लस दिएको छ इयर 2 को 2,32,000। प्रफिट अफ इयर 6 वाज क्यालकुलेटेड विदाउट चार्जिङ इन्ट्रेस्ट एक्सपेन्सेस रुपिस 10,000 and before including dividend income rupees 30,000 and commission rupees 60,000। यो फेरि हामीलाई 6th इयर को लागि दिएको छ। 6th इयर को प्रफिट क्यालकुलेसन गर्ने बेलामा इन्ट्रेस्ट चार्ज गरेको छैन रे अनि त्यस्तै डिभिडेन्ड इन्कम पनि समावेश गरेको छैन, कमिसन पनि समावेश गरेको छैन। इन इयर 9 द कम्पनी ह्याड चार्ज डोनेसन रुपिस 2 लाख गिवन टु पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट विथ प्री एप्रुभल फ्रम आईआरडी भनेर हामीलाई यो इन्फर्मेसन दियो र हामीलाई रिक्वायरमा सोधेको छ ट्याक्सेबल इन्कम गिभिङ एक्सप्लेनेसन वेरेभर नेसेसरी भनेर दिएको छ। सबभन्दा सुरुमा त हामीले एडजस्टमेन्टहरु केही छ भने एडजस्टमेन्टहरु राखेर एडजस्टेड प्रफिट अर लस निकाल्नु पर्ने हुन्छ। जस्तो हामीलाई अहिले क्वेशनले के भन्यो भने 6th इयर प्रफिट अफ इयर 6 को प्रफिट यो लस क्यालकुलेसन भएको छ नि, यो विदाउट चार्जिङ इन्ट्रेस्ट एक्सपेन्सेस हो रे। त्यसो भने हामी लेस इन्ट्रेस्ट एक्सपेन्सेस भनेर इन्ट्रेस्ट एक्सपेन्सेस घटाउनु पर्यो। यहाँनिर 6th इयरमा 10,000 लेस गर्नुपर्ने छ अनि त्यस्तै गरेर बिफोर इन्क्लुडिङ डिभिडेन्ड इन्कम रुपिस 30,000 भनेको छ। डिभिडेन्ड इन्कम समावेश गर्न पाइँदैन र समावेश गरेको छैन, एकदम राम्रो हो। अनि त्यस्तै हामीलाई त्यो भन्दा पछि एन्ड कमिसन रुपिस 60,000 भनेको छ। कमिसन इन्कम पनि हाम्रो 60,000 चाहिँ के गरेको छैन रे, यहाँ इन्क्लुड गरेको छैन रे भनेपछि हामी एड गर्दिन्छौँ। कमिसन इन्कम कमिसन 60,000 तर यो 6th इयरमै हो हैन। यो हाम्रो इयर के अरे इन्ट्रेस्ट एक्सपेन्सेस भनेको माइनस गर्नुपर्ने र यसलाई हामी प्लस गर्नुपर्ने, यो दुईवटा हामीलाई एडजस्टमेन्ट दिएको छ हैन। अनि अब इन इयर 9th इयर को इन्फर्मेसनमा जाउँ। इन इयर 9 द कम्पनी ह्याड चार्ज डोनेसन रुपिस 2 लाख। यो कम्पनीले पीवीटी एलटीडीले 2 लाख रुपैयाँ डोनेसन दिएको हो रे टु पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट
अब इयर 9 मा यो 2 लाख जुन डोनेसन दिएको छ त्यो चाहिँ चार्ज गरिएको छ भन्छ। इयर 9 मा यहाँनिर 2 लाख रुपियाँ डोनेसन अलरेडी चार्ज गरेको छ अरे, तर डोनेसन अहिले चार्ज गर्न मिल्ने होइन, किनकि हामी जब एसेसेबल इन्कम क्याल्कुलेसन गरिसक्छौँ त्यो एसेसेबल इन्कम पछि मात्रै हामी कमन डिडक्सनमा डोनेसनलाई डिडक्सन गर्नुपर्ने हो। यहाँ अगाडि नै डिडक्सन गरेको छ, तसर्थ अगाडि नै डिडक्सन गर्न नपाइने आइटमलाई अगाडि डिडक्सन गरेको हुनाले हामी यो डोनेसनलाई एड ब्याक गर्नुपर्ने हुन्छ। एड ब्याक डोनेसन, यो डोनेसन इयर 9 मा भनेको छ, तसर्थ 2 लाख डोनेसन गिभन भएको हुनाले यहाँनिर हामी 2 लाखलाई एड ब्याक गऱ्यौँ र अब हामीसँग एडिसनल इन्फर्मेसनहरू केही पनि छैन र यसरी यो एडजस्टमेन्ट गरिसकेपछि यो जति पनि एडजस्टमेन्टहरू छ यिनीहरूलाई यहाँ एडजस्ट गरिसकेपछि प्राप्त हुने फिगरलाई हामी एडजस्टेड प्रफिट अर लस भन्छौँ। जस्तो 5 इयरमा निल नै भयो। यहाँनिर हाम्रो कति हुन्छ हेरौँ। जस्तो लस 30,000 नेगेटिभमा छ, 60,000 पोजिटिभमा छ भने 30,000 हाम्रो नेगेटिभमा पोजिटिभमा आउने भयो। 80,000 हाम्रो यहाँ पोजिटिभ छ, 60,000 पोजिटिभ छ। त्यस्तै 2 लाख र 2 लाख दुईटा एड ब्याक गर्नुपर्ने 4 लाख छ यहाँ हाम्रो रिजल्ट। अनि लास्ट 10th इयरमा हाम्रो 1 लाख छ पोजिटिभमा। यो एडजस्टेड प्रफिट र लस आइसकेपछि भने बल्ल हामी क्यारी फरवर्ड गर्नुपर्छ र क्यारी फरवर्ड तर्फ जाउँ। क्यारी फरवर्ड अफ लसेस। अब क्यारी फरवर्ड गर्ने बेलामा हाम्रो यो एडजस्टेड प्रफिट र लसमा जुन जुन इयरमा लस छ त्यो लसलाई मात्रै हामी के गर्नुपर्छ, क्यारी फरवर्ड गर्न पाइन्छ। यहाँ टेबलमा दिएको कुनै पनि इन्कम इयरमा कुनै पनि इयरमा चाहिँ लस छैन, तसर्थ हामीलाई यहाँ क्वेसनमा जुन एडिसनलमा दिएको छ सेकेन्ड इयर अफ अपरेसनमा लस छ भनेर त्यो इयर 2 को लसलाई मात्रै हामी क्यारी फरवर्ड गर्न मिल्छ है। अब नर्मल बिजनेस भएको हुनाले इयर 2 को लसलाई 2 + 7 = 9th इयरसम्म सेटअप गर्न पाइन्छ। सेकेन्ड इयरको लसलाई 2 + नेक्स्ट 7 भएको हुनाले +7 गऱ्यौँ। यसरी 9th इयरसम्म हामी सेटअप गर्न पाउँछौँ। योभन्दा पछिल्लो वर्षमा हामी सेटअप गर्न पाउँदैनौँ। र इयर 2 को लस भनेको 2,32,000 हो। मैले यहाँ 2,32,000 भनेर यहाँनिर राखेँ र यसको आधारमा हामी यहाँ सेटअप गरौँ। जस्तो 2,32,000 हाम्रो इयर 2 को लस छ भने यसलाई 5th इयरमा यहाँ हामीसँग ब्यालेन्स छैन, यहाँ सेटअप गर्न मिल्दैन। 6th इयरमा हामीसँग कति छ त भन्दा 30,000 छ, 30,000 हामी यहाँ सेटअप गर्छौँ। अनि 2,32,000 मध्ये 30,000 मात्रै सेटअप भएको छ। अब हामी बाँकी रहेको योभन्दा फर्दर इन्कम इयरमा सेटअप गर्छौँ। जस्तो 80,000 हामी 7th इयरमा सेटअप गऱ्यौँ। अझ पनि 2,32,000 रिकभर भइसकेको छैन, तसर्थ हामी यो 8th इयरमा पनि 60,000 लाई यहाँ सेटअप गरिदिन्छौँ। र यसरी हामी कतिसम्म सेटअप गऱ्यौँ भन्दा 60 र 80 40 1,40 1,40 र 30 गरेर 1,70,000 सेटअप गऱ्यौँ। अब रेस्ट एमाउन्टलाई हामी यहाँ सेटअप गर्नुपर्छ। 2,32,000 र 1,70,000 को डिफरेन्स यसलाई यो लेस गरेर जुन हाम्रो रिमेनिङ अनएडजस्टेड लस छ त्यो भनेको 62,000 छ र 62,000 लाई हामी 9th इयरमा लगेर सेटअप गर्छौँ। यहाँनिर 62,000 लाई पनि हामी नेगेटिभमा राख्यौँ र यो क्यारी फरवर्ड गरिसकेपछि हाम्रो एउटा मात्रै इयरको लस थियो, यो हामी सबै के गर्यौँ सेटअप गऱ्यौँ। यहाँ अनएडजस्टेड केही पनि रिमेनिङ छैन हैन। तसर्थ यो एडजस्ट गरेर जुन प्राप्त भएको रिजल्ट हुन्छ। यहाँ क्वेसनमा कतै रिसर्च एन्ड डेभलपमेन्ट कस्ट र पोल्युसन कन्ट्रोल कस्ट हुन्थ्यो भने अहिले प्राप्त भएको रिजल्टलाई हामी एडजस्टेड ट्याक्सेबल इन्कम भन्थ्यौँ, तर अहिले त्यस्तो रिसर्च एन्ड डेभलपमेन्ट र पोल्युसन कन्ट्रोल कस्ट नभएको हुनाले यो प्राप्त भएको रिजल्ट नै हाम्रो एसेसेबल इन्कम हुन्छ। फर्स्ट यो 5th इयरमा निल छ, त्योभन्दा पछि पनि निल, फेरि निल, अझ पनि निल। अब 4 लाखबाट हामी 62,000 लाई लेस गर्नुपर्ने हुन्छ।
र त्यसो गर्दा 3,38,000 आउँछ र लास्टको 10th इयरको चाहिँ प्रफिट हाम्रो जतिको त्यति नै छ। र यसरी एसेसेबल इन्कम आइसकेपछि यो एसेसेबल इन्कमबाट हामी कमन डिडक्सनहरू जस्तो अघिको डोनेसन थियो, डोनेसनलाई लेस गर्न पाइन्छ। यहाँबाट चाहिँ लेस कमन डिडक्सन भनेर लेखेँ मैले, कमन डिडक्सन। अब यो कमन डिडक्सनमा हाम्रो डोनेसन छ। अब डोनेसन दिएको छ, डोनेसन टु PADT, पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट। कुनै पनि कम्पनीले डोनेसन दिएको छ, त्यही पनि एन्सियन्ट हेरिटेजहरूलाई, रिलिजियस हेरिटेजहरूलाई र कल्चरल हेरिटेजलाई त्यति बेला डोनेसन स्पेसल मानिन्छ। र स्पेसल भइदियो भने त्यो हामी वर्किङ नोटमा के देखाउनुपर्छ भने यो डोनेसनको लागि मैले यहीँनिर सल्युसन गरेँ, म्याक्सिमम 10 लाख हुन्छ। अनि त्यसै गरेर 10 लाख 10% अफ एसेसेबल इन्कम। अहिले क्वेसनमा हाम्रो एसेसेबल इन्कम कति छ त भन्दा इयर 9 को 3,38,000, यसको हामी 10% गर्छौँ, 33,800 हुन्छ। अनि अझ एक्चुअलमा कति डोनेसन दिएको छ त भन्दा 2 लाख छ। यो तीनवटा हामी कम्पेयर गर्छौँ, र यो कम्पेयर गरेर प्राप्त भएमध्ये सबैभन्दा मिनिमम जुन छ त्यही विच एभर इज लोवरलाई हामी यहाँ चाहिँ डिडक्सनमा देखाउन पाइन्छ। तीनवटा मध्ये विच एभर इज लोवर। अब यति मध्ये सबभन्दा सानो भनेको चाहिँ यही 33,800 छ। यहाँनिर हामी 33,800 लाई डोनेसन भनेर डिडक्सन गर्छौँ। र यो डिडक्सन गरिसकेपछि हामीले प्राप्त गर्ने रिजल्ट भनेको अरू एक्जेम्सनहरू केही पनि छैन हैन कम्पनीको केसमा। तसर्थ हामी यो प्राप्त भएको रिजल्टलाई नै ट्याक्सेबल इन्कम मान्छौँ। क्वेसनले हामीलाई ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्न भनेको थियो। हामी प्रत्येक इन्कम इयरको लागि ट्याक्सेबल इन्कम निकाल्यौँ। र अब क्वेसनले के भन्दैछ भने एक्सप्लेनेसन पनि गर वेयर एभर इज नेसेसरी भनेको छ। जहाँनिर हामीलाई चाहिँ आवश्यक पर्छ त्यहाँनिर चाहिँ एक्सप्लेन पनि गर्नुपर्ने छ। यो भनेको हाम्रो 3,42,100 आउँदो रहेछ। र त्यसपछि हाम्रो लास्ट इन्कम इयरको लागि चाहिँ 1 लाख नै छ। अब क्वेसनमा केही इन्फर्मेसनहरू छोडेका छौँ भने त्यसलाई हामी यहाँ नोट्स भनेर लेख्नुपर्ने हुन्छ हैन। त्यो एक्सप्लेनेसन यहाँ दिनुपर्ने हो। तसर्थ मैले यहाँहरुलाई यहाँनिर थोरै नोट्स भनेर लेखिदिएँ। सबभन्दा सुरुमा हामी लेख्ने नोट्स भनेको त नर्मल बिजनेस लस can be carried forward up to next 7 year। आउँदो 7 वर्षसम्म चाहिँ हामी लसलाई सेटअप गर्न सक्छौं भन्ने कुरा लेख्यौं। र अझ अर्को आइटम भनेको हामी छोडेका छौं, जस्तो डिभिडेन्ड इन्कम दिएको छ हैन। डिभिडेन्ड इन्कम दिएको छ भने त्यो डिभिडेन्ड इन्कमलाई हामी कन्सिडर किन गरेनौं त भन्ने कुरालाई लेख्छौं। डिभिडेन्ड भनेर के दिएको थियो, डिभिडेन्ड इन्कम। सो डिभिडेन्ड इन्कम इज अ फाइनल withholding payments so it has not included, or it has been excluded from the income।
सो इट हैज बीन एक्सक्लुडेड फ्रम द इन्कम भनेर हामी लेख्छौँ। यो नोट्स हामी यो सबैभन्दा पनि यहाँनिर विथहोल्डिङ पेमेन्ट्स हो, फाइनल विथहोल्डिङ पेमेन्ट्स हो सम्म लेखिदिए पनि हुन्छ, किनकि फाइनल विथहोल्डिङ पेमेन्ट्सहरूलाई हामी चाहिँ समावेश गर्दैनौँ भन्ने जुन हाम्रो प्रोभिजन छ यो अलरेडी सबैलाई थाहा भएको प्रोभिजन हो। हुन्छ त मैले आजको क्लासमा यहाँहरूलाई एउटा इक्जाम्पल सल्युसन गरेँ, एडिसनल एडजस्टमेन्ट गर्नुपर्ने किसिमको इक्जाम्पल सल्युसन गरेँ। यस्तै किसिमको इक्जाम्पल लिएर आउँदो क्लासमा पनि उपस्थित हुने नै छु भन्दै यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त, धन्यवाद।